राष्ट्रीय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी उपनिर्वाचनमा आम मतदाताले कांग्रेस एमाले र माओवादी केन्द्रलाई पराजित गर्नुपर्ने बताउनु भएको छ। तीनवटै ठूला पार्टी भ्रष्ट भएको र उनीहरूले देशलाई बर्बाद बनाएकाले आगामी उपनिर्वाचनमा जनताले उनीहरूलाई पराजित गर्नुपर्ने अध्यक्ष लिङ्गदेनको जिकिर थियो। पार्टीको किर्तिपुर नगर कमिटीले मंगलबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले ठूला दललाई उपनिर्वाचनमा मत दिएर देशलाई बर्बाद बनाउने काममा आफै सहभागी हुने काम कसैले पनि गर्न नहुने बताउनुभयो। जित निश्चित छ, राप्रपाले नजिकेर कसले जित्छ त ल भन्नुहोस् त। राप्रपालाई भोट दिने, त्यही एमालेलाई भोट दिने, त्यही माओवादीलाई भोट दिने, देश यत्रो बर्बाद भयो अनि त्यो बर्बादीमा फेरि आफै सहभागी हुने कीर्तिपुरवासी कि कुनै अर्को कुनै हावादारी आएर कुनै योजना पनि छैन, उसको फेद के हो, टुप्पो के हो, केही पनि थाहा छैन, कुनै अनुभव पनि छैन, भोलि उसले जित्यो भने के गर्छ त्यो पनि थाहा छैन, त्यसै चाहिँ नि अलग्गै विकल्प भनेर हावामा भोट दिएर फेरि बाँकी समय बर्बाद गरेँ। जानेको पार्टीको हिसाबले पनि म फेरि भन्छु, नेपालको राजनीतिमा राप्रपा बाहेक अर्को मनसा बाचा कर्म र भ्रष्टाचारको विरोधी सुशासनको पक्षधर पार्टी कुन छ ल भनेर व्यक्तिको हिसाबले पनि तपाईँले आफ्नै नगरमा टेस्ट गरिसकेको मान्छे, हिजो केही समय तपाईँले जिम्मेवारी दिइसकेको मान्छे, संसार हेरेर डुलेर देखेको मान्छे कि संसार कसरी बनिराखेको छ र संसार बनेको देखेर मेरो नगर पनि मेरो देश पनि यसरी बनाउन पाए हुन्थ्यो भनेर मनमा एउटा भुटभुटी पालेको मान्छे जसले भन्छ म मेरो तलब भत्ता पनि लिदिनँ भनेर भन्छ। अध्यक्ष लिङ्गदेनले आफ्नो पार्टीले जितेका स्थानीय तहले नमुना योग्य काम गरेको भन्दै उपनिर्वाचनमा जनताले साथ दिने पनि बताउनुभयो।